दर्शकहरू नमस्कार। एबिसी टेलिभिजनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण स्थगित भएको छ। गुजरातमा हुने भाइब्रेन्ट गुजरात समिट कोरोनाको कारणले गर्दा स्थगित भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण रोकिएको हो। तर सवाल जस्ताको त्यस्तै छ। मुलुकको राजनीति अस्तव्यस्त बनिरहँदा, मुलुकको राजनीति गोलमाल बनिरहँदा, मुलुकको राजनीति छताछुल्ल भइरहँदा देशको प्रधानमन्त्रीको हैसियतले सबैभन्दा नजिकको छिमेकी राष्ट्र भारतको भ्रमण गर्न जाँदा हामीसँग के एजेन्डा थियो, कुन विषयलाई लिएर उहाँ द्विपक्षीय भेटवार्तामा बस्नुहुन्थ्यो होला। आम चासो त हुने नै भयो। तर आन्तरिक राजनीति बलियो नभएको अवस्थामा एलायन्सको सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाने कुरा परराष्ट्रका जानकार, बौद्धिक जमात र सरकारमै सहभागी भएका कतिपय राजनीतिक दलका नेताहरूलाई पचाउन गाह्रो भएको थियो। यद्यपि यो र त्यो बहानामा प्रधानमन्त्री शेरबहादुर देउवा आन्तरिक रूपमा भारत जाने कुरा लगभग पक्का पक्की र तयारी नै गरिसकेका थिए। सवाल त के देखियो भने नेपालको परराष्ट्र नीतिमा नयाँ सम्बन्धको प्रयोग पनि अनौपचारिक रूपमा देखा पर्यो। व्यक्तिगत निजी भ्रमणको सिलसिलामा प्रधानमन्त्रीजीको पत्नी भारतमा रहिरहँदा कतिपय यस्ता भेटघाटहरू गर्नुभयो। नेपाल भारत सम्बन्धको सवालमा अनौपचारिक भनिए तापनि कतिपयले प्रधानमन्त्रीजीको आसन्न भारत भ्रमणको पूर्व तयारीको रूपमा बुझे र प्रश्न गरियो परराष्ट्र मन्त्रीज्यूलाई साइड लगाएर कि प्रधानमन्त्रीजीको पत्नी आफै डिफेक्टो परराष्ट्र मन्त्रीको रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाजीको भारत भ्रमणको तयारीमा जानुभएको थियो त? यो सवालको उत्तर नेपालको परराष्ट्र विज्ञहरूले मात्रै होइन, भोलिका दिनमा यो घटनाक्रमले नेपालको परराष्ट्र नीतिमा एउटा नयाँ उछाल ल्याउने, यसले सकारात्मक वा नकारात्मक के हुने कुरा प्रतीक्षाको विषय हाम्रो लागि बन्ने नै छ। हामी केही राष्ट्रिय राजनीतिको, केही परराष्ट्रको र मुलुकमा देखिएको पछिल्लो विदेशी ठुला राष्ट्रहरूको शक्ति केन्द्रहरूको नेपालमा चासो बढेको विषयलाई उठान गर्नेछौँ। दुईजना परराष्ट्रका दिग्गज जानकारहरू आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। दुवैजना पूर्व राजदूत हुनुहुन्छ, परराष्ट्रका बारेमा अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, आफ्ना विचारहरू व्यक्त गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ भारतका लागि पूर्व राजदूत समेत रहिसक्नुभएका परराष्ट्रका दिग्गज जानकार डाक्टर दुर्गेश मान सिंह सर र हामीसँग हुनुहुन्छ पूर्व राजदूत एफक्यानका अध्यक्ष, एसोसिएसन अफ करियर फर्मर एम्बेसडरको संस्थाका अध्यक्ष डाक्टर रामभक्त पीबी ठाकुर। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँ दुवैजनालाई। धन्यवाद। डाक्टर सिंहसँग म अगाडि बढ्न चाहन्छु। डाक्टर साहब, सामान्य रूपमा प्रधानमन्त्रीजी भारत जाँदै हुनुहुन्थ्यो, हेर्दा चाहिँ ठुलो विषय त नहोला। भारत जस्तो देशमा नेपाल र हाम्रो बिचमा धेरै यस्ता सम्बन्ध छन् जुन सम्बन्धको चाहिँ पेपरमा शब्दमा व्याख्या हामी त्यति गरिराख्दैनौँ। नजिकको सम्बन्ध जतिखेर पनि हामी दिल्ली गइहाल्ने, बिना सेड्युल पनि गइहाल्ने। तर मुलुकको जुन अहिले स्थिति छ, एउटा सामान्य राज्यको एउटा भाइब्रेन्ट गुजरात समिटमा प्रधानमन्त्रीको रूपमा त्यहाँ उहाँ जाँदै गर्दा हामीसँग एजेन्डा थियो
यति बेला चाहिँ भारत भ्रमणमा गएर मोदीसँग भेट्नैको लागि साइडलाइन कुरा गर्नैको लागि जानुपर्ने आवश्यकता थियो। यसअघि चाहिँ उहाँ युके जाँदा त्यहाँ पनि भेटघाट भएको थियो, कतिपय कुरा त त्यहाँ पनि भएको होला, तर यति बेला चाहिँ गुजरात जानै पर्ने आवश्यकता थियो मुलुकको लागि। यसमा दुईटा पाटो हेर्नु आवश्यक। जस्तै उहाँको एज अ प्राइम मिनिस्टर एज अ चाहिँ भनौँ न अब भर्खर उहाँ आफ्नो पार्टीमा एउटा पार्टीमा सभापति रूपमा यो थप शक्ति चाहिँ उहाँले आर्जन गरेर सभापति चाहिँ हुनुभएको छ। दुई कन्टेक्स्टमा हेर्नु आवश्यक लाग्छ। जहाँसम्म लाग्छ उहाँको एज अ प्रधानमन्त्री ऊ देशको नेता हुनुहुन्छ र कुनै पनि बेला भनौँ न अब कुनै पनि बेला नेपालको सर्वोच्च नेता अहिले त उहीँ हुनुहुन्छ र भारतको सम्बन्ध निकट छिमेकी राष्ट्रको बिचमा त्यो सामिप्य चाहिँ डेभलप गर्ने त्यो आफैमा एक हिसाबबाट एउटा बहुत साध्य पनि साधन पनि चाहिँ हो जस्तो मलाई लाग्छ। यसमा चाहिँ नेपालमा किनभने यो राम्रो अन्डरस्ट्यान्डिङ नहुँदाखेरि धेरै कुरा चाहिँ सम्बन्ध बिग्रेको थियो। जस्तै कि भन्ने अब ब्लकेटको टाइममा भनौँ, ब्लकेट गर्दाखेरि नेपालको राजनीति उथल पुथल होइन होइन त्यो टाइममा भनौँ न अब चाहिँ अब कहाँ अब त्यो हिसाबबाट त्यो ब्लकेटको टाइममा जुन चाहिँ पनि चाहिँ यो एउटा रियाक्सन नेपालमा के देखायो भन्दाखेरि नेपाल सानो देश छ, सानो देशका नेपाली सानो देशका पिपुल होइन, ठुलो देशसँग अलिकति जहिले पनि अलिकति चाहिँ अलिक सशङ्कित हुने, अलिक चाहिँ भनौँ न आफ्नो यो सेन्सिटिभिटी बढी हुने त्यो नेचुरल कुरा हो। जस्तै कि अमेरिकामा पनि ठुलै देश भए तापनि अमेरिकाको कम्पेरिजनमा क्यानाडाका मानिसहरू क्यानाडा देश जहिले पनि त्यो किसिमको आफ्नो चाहिँ त्यो स्तरमा राखेका हुन्छ उनीहरूले, त्यो हुन्छ। त्यस्तै त्यो अस्वाभाविक चाहिँ होइन। यो कुरालाई चाहिँ अब प्रधानमन्त्रीको हैसियतले फ्याक्ट चाहिँ उहाँले चाहिँ इन्डिया ही सुड मिट द माइन्ड अफ द लिडरसिप देयर, त्यहाँ जानुपर्छ र उहाँले पनि वास्तवमा त्यो टोटल चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ आफूले पनि राख्ने, उसलाई पनि दर्शाइदिने। अब हामीले चाहिँ इन्डियालेबाट हामीले के एक्सपेक्ट गरेका छौँ, हामीले चाहिँ इन्डियाले हामीसँगबाट के एक्सपेक्ट गरेका छन्। वास्तवमा डिप्लोमेसी दुई देशको बिचमा सम्बन्ध भन्ने त्यसमा आधारित हुन्छ नि। वान वे ट्राफिक त कहिले पनि वान वे ट्राफिकको कहिले पनि सवाल के हो। मेरो प्रश्न के हो भने व्यक्तिगत रूपमा उहाँको पार्टीगत सम्बन्ध एउटा एस्पेक्ट भयो, उहाँको लिडरसिपमा उहाँको पार्टीले नयाँ चाहिँ एउटा लिडरसिप डेभलप गरेको छ, त्यता आफ्नो व्यक्तिगत सम्बन्ध डेभलप गर्नको लागि भन्ने कुरा चाहिँ एकदमै ठिक हो। दुई पार्टी बिचमा अलग अलग देश बिचमा एकदम कोर्डियल रिलेसन हुनुपर्छ भन्ने कुरा तर सवाल के हो भने मुलुकको राजनीति कस्तो छ भनेर भनिराख्नु परेन। यति बेला प्रधानमन्त्रीको हैसियतमा उहाँ भारत भ्रमण गर्दै गर्दा नेपाल र भारत बिच अहिले तत्कालै हेर्ने हो भने केही इस्युज बाहेक अरू इस्युजहरू नेपाल र भारत बिचमा छैन। सम्बन्ध भन्ने भने केही समय अगाडि चाहिँ एक किसिमको डिस्प्युट जस्तो देखिएको थियो, तर अहिले सामान्य रूपमा छ, कोरोना कालले गर्दा पनि होला। तर मेजर इस्युज लिम्पियाधोरा लिपु लेकका विषयको बारेमा एजेन्डागत रूपमा कुरा उठाउने कुनै पनि च्यानल प्रयोग गरेर कुरा गरेको देखिँदैन। तर सवाल के हो भने भिजिट गर्ने नै हो भने औपचारिक भिजिटको माध्यमबाट भिजिट गरेको भए सवाल अर्को हुन्थ्यो। अनौपचारिक भिजिटको रूपमा साइडलाइन टक गरेर चाहिँ भारतीय प्रधानमन्त्रीसँग टाइमिङको कुरा थियो। यो दुईटा कुरासँग हाम्रो अहिलेको मौजुदा स्थितिमा राष्ट्रको चाहिँ नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ हामीले निर्क्युल नगरेर हामी जाँदै गर्दा त केवल त्यो औपचारिक चिया खाने जस्तो भिजिट त थियो भन्ने चाहिँ देखिन्छ नि। होइन, यसमा चाहिँ बेसिक कुरा के भन्दाखेरि अब यो चिया खाने मात्र होइन कि अब जस्तो कि पिङपङ डिप्लोमेसी भन्छ, चिया खाने पनि एउटा पार्ट अफ डिप्लोमेसी हो नि। सो लङ एज यु गेट अ चान्स टु नो इच अदर, आफ्नो अब चाहिँ भन्नु हामीले एउटा भारतबाट खोज्ने भारत अर्को खोज्ने भएपछि त्यो कहिले पनि त्यो सामञ्जस्य सम्बन्ध हुँदैन। भेरी फ्रेङ्कली त्यो लेभलमा त्यो लेभल भेरासिटी र यो त यो एउटा यो आँट पनि चाहिँ इमान्दारिता पाइने त्यो लेभलमा दर्शाउन आवश्यक छ। र त्यसमा मुख्य कुरा के भन्दाखेरि यो दुई देशका बिचमा उच्च स्तरमा
यो किसिमको ओपन माइन्ड चाहिँ हुनु अत्यन्त आवश्यक जस्तो लाग्छ। यो त्यो किसिममा अब हाम्रो नेपाल र भारत बिचमा हामीले यतिकासम्म त गाजिया छौँ कि हामीले औपचारिक अनौपचारिक यो कुरामा चाहिँ रन्थिनु त्यति सान्दर्भिक पनि म देख्दिनँ। वेन एभर यो चाहिँ यु टेक अपर्च्युनिटीले आफ्नो एम्बेसडर रहिसक्नु भएको छ। म एउटा प्रश्न गर्छु, अगाडि बढ्छु। हाम्रा प्रधानमन्त्रीहरू, हाम्रो देशको नेताहरू जब छिमेकी राष्ट्र वा कतै अन्त विदेश भ्रमणमा जानुहुन्छ, तयारी कस्तो हचुवा हुन्छ त्यो त हामीले देखेकै छौँ। नेसनल इन्ट्रेस्टका मुद्दाहरू त जहिले पनि ओझेलमा पर्दा रहेछन्। नेताहरूलाई आफ्नो कुराहरू चाहिँ अगाडि बढाउन सजिलो हुँदो रहेछन्, तर नेसनल इन्ट्रेस्टका कुराहरू त ओझेलमा पर्दा रहेछन्। यो त त्यो सत्य साबित भयो कि त्यो त वास्तवमा नेपालको परराष्ट्र नीतिको सञ्चालनमा सबभन्दा ठुलो कमजोरी मैले भोगेको कुरा हो। त्यो भोगेमा हाम्रो यो एउटा प्रधानमन्त्री आउँछ, अन्त मन्त्री आउनुहुन्छ, अर्को नेक्स्ट उहाँ पछिको मन्त्रीले बोलेको यो पहिलाको मन्त्रीसँग पहिलाको डेलिगेसन के किसिमको अन्डरस्ट्यान्डिङ भयो, के किसिमको टक भयो, त्यो किसिमको त्यो ब्याकग्राउन्ड त हेर्ने नै चलन छैन भन्दाखेरि हाम्रो इन्स्टिट्युसनल मेमोरी, संस्थागत चाहिँ जुन मेमोरी छ नि त्यो असाध्यै विक छ, असाध्यै विक छ। अब भनौँ अब जस्ट इन्डियासँग डिल गर्दाखेरि त्यो हिसाबबाट हाम्रो सबभन्दा ठुलो कमजोरी कहाँबाट मैले देखेको छु भन्दाखेरि हामीले इन्डियाको इन्स्टिट्युसनमा एकदम तगडा हुन्छ। उनीहरूको ब्युरोक्रेसी, उनीहरूको अब उनीहरूको यो परराष्ट्र नीतिको सञ्चालनमा इभन विरोधी दललाई पनि कन्फिडेन्समा लिएर जान्छन्। सो दे आर वान भोइस। तर हाम्रो भन्दा हाम्रो यो न चाहिँ हाम्रो परराष्ट्र नीतिको सञ्चालन वान भोइस चाहिँ त्यहाँ हुन्छ, न त हाम्रो इन्स्टिट्युसनल मेमोरी नै हुन्छ। भन्दाखेरि भनौँ न अब कुरा गर्दै यो कुरा हरेक अर्को बैठकमा अर्को कुरा हाम्रो योभन्दा पहिलो बैठकमा यो कुरा भएको होइन भन्दाखेरि हाम्रो चाहिँ हेरेर डेलिगेसन मुख रात बाँच्नु के यो यस्तो भएको होला भनेर मुन्ट पछाडि फर्केर चाहिँ हेर्ने आफ्नो चाहिँ सहयोगीसँग चाहिँ यो के सल्लाह गर्ने स्थिति आउँछ। त्यही कारण त्यो इन्स्टिट्युसनल मेमोरी इज भेरी इम्पोर्टेन्ट। त्यो कुरा हाम्रो सबभन्दा ठुलो चाहिँ हरेक कुरा भेट्दै हरेक कुरा नयाँ इस्यु आउँदै नो इन्टु इट। मैले राष्ट्रिय हितका कुराहरू केही बलिया हुन्छन्, ती कुरा हाम्रो निरन्तन रूपमा जुनसुकै सरकार होस् त्यसको परिपूर्तिको निम्ति हामी परिचालित हुनु आवश्यक छ नि। त्यो किसिमको इन्स्टिट्युसनल चाहिँ मेमोरी नभएको कारणले गर्दाखेरि त्यो कुरा कहिले पनि हामी अगाडि बढ्न सकेनौँ। त्यस कारण यसमा दुईवटा कुरा इम्पोर्टेन्ट। हामी डिबेट पनि गर्दैनौँ डाक्टर साहब, जस्तै हाम्रो ब्युरोक्रेसी लेभलमा पनि त्यो कुरा चाहिँ मेमोरी इन्स्टिट्युसनल मेमोरीमा राख्नुपर्ने त्यता पनि कमजोरी देखियो। संस्थागत रूपमा कतिपय गर्ने कुराहरू। अर्को सवाल के हो भने एउटा सरकार परिवर्तन भएपछि, एउटा परराष्ट्र मन्त्री आएपछि वा अर्को परराष्ट्र सचिव चेन्ज भइसकेपछि ती कुराहरूलाई फलोअप र त्यसमा चाहिँ के प्रोग्रेस भयो भन्ने कुराको प्रोग्रेस रिपोर्ट सार्वजनिक गर्ने कुरा पनि छैन। फर इक्जाम्पल प्रधानमन्त्रीज्यू चाहिँ 9 तारिकमा जाने कुरा थियो, आज 7-8 तारिक भयो र के एजेन्डा लिएर जाँदै हुनुहुन्छ भने आम पब्लिकले थाहा पाउन पाएन, तपाईँ पनि थाहा पाउनु भएन। डाक्टर साहब हामीले पायौँ, डिबेटको विषय हाम्रो लागि भएन। डिबेटको विषय भयो भने डाइरेक्ट प्रधानमन्त्रीसँग नभेट्दा पनि हामीले इन्फर्मल फोरम प्रयोग गरेर अहिलेको नेसनल एजेन्डा यो हो, यो कुरामा हुनुपर्छ भन्ने कुरा त हामी भन्नु सक्थ्यौँ नि। हामीले पनि हामी अन्यलमा छौँ नि। हामीले के मनस्थितिबाट जाँदै हुनुहुन्छ, के कुरा गर्दै हुनुहुन्छ, हामी त्यो हामी अन्यलमा छौँ। तर यो हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ त्यो आग्रह छ। हामीले राख्ने यसबाट भने हामीलाई पनि केही चाहिँ डिस्कसनको एउटा फोरम हुन्छ। यो यसबाट पनि अब चाहने भएको खण्डमा प्रधानमन्त्री अरू एकदम लिस्ट प्रश्न अपेक्षा डाक्टर साहब म आइहालेँ उहाँसँग। तपाईँ त फर्मर इन्डियाको एम्बेसडर हुनुहुन्छ, भारत जाँदै हुनुहुन्थ्यो। 10 जना 5 जना त फर्मर एम्बेसडरहरूसँग त एक कप चिया खान प्रधानमन्त्रीसँग त पक्कै पनि समय थियो होला नि त। एजेन्डा सेटिङको सवालमा, नेसनल इस्युजको सवालमा, इन्स्टिट्युसनल मेमोरीको सवालमा तपाईँको कार्यकालमा के भएको थियो? 10 जना एम्बेसडर बसेको भए त रिकल त हुन्थ्यो होला नि। इभन यु डोन्ट ह्याभ कल फ्रम प्राइम मिनिस्टर अफिस। त्यो गर्नुभएको उहाँले चाहिँ मैले त खास के व्यक्तिगतको सवाल होइन, नेसनल एजेन्डाको सवाल हो। नोक्सानी छ उहाँलाई केही कुरा 1% भए पनि केही चाहिँ उहाँले फाइदा हुन्थ्यो होला। एक्ज्याक्टली। म पनि चाहन्थेँ त्यो दिस इज इन्स्टिट्युसन मैले बनाएर कि इन्स्टिट्युसन मेमोरीको कुरा गर्दा यो कुरा हुनुपर्छ। अब यो कुरा इरेस्पेक्टिभ अफ डिसिप्लिन त्यो नआएर प्रधानमन्त्री भइसके
उहाँ चाहिँ अब इलेक्सन जित्नुलाई एउटा केही ट्याक्टिकल कुरा चाहिँ गरेर जानुभएकोले त त्यहाँ पुगेपछि त एउटा ब्रोड चाहिँ म देशको प्रधानमन्त्री भन्ने कुरा सम्झनुपर्छ नि। देशको प्रधानमन्त्री त्यो जुनसुकै ब्याकग्राउन्डको होस्, जुनसुकै डिसिप्लिनको होस्, त्यो सबैको चाहिँ पोजिटिभ गरेर बोटीले चाहिँ केही इनपुट त हुन्थ्यो होला। तर तपाईँले ठिक भन्नुभयो, अहिले यो कन्टेक्स्टमा मेरो विचारमा आई डोन्ट थिङ्क उहाँ त्यो किसिमको प्रधानमन्त्री अथवा उहाँको किचन क्याबिनेटै भनौँ यसले चाहिँ त्यो किसिमको इनपुटको चाहना राखेछन्, खोजा पनि छन्, चाहना पनि राखे जस्तो मलाई लाग्दैन। ओके म अगाडि बढेँ। डाक्टर ठाकुर, टाइमको हिसाबले, एजेन्डाको हिसाबले, एप्रोचको हिसाबले हेर्दा प्रधानमन्त्रीजीको जुन रद्द भयो भारत भ्रमण कति एप्रोप्रिएट थियो, मुलुकको हितमा थियो, जनताको हितमा थियो, वा ठिक थियो, वा त्यही ट्रेडिसनल टेन्डेन्सी? यो उहाँको भ्रमण कोभिडले गर्दाखेरि स्थगित भयो। म त वास्तवमा सामाजिक सञ्जालमा चाहिँ उहाँले भ्रमण गर्नु हुँदैन भनेर योभन्दा पहिले नै लेखेको थिएँ। किन भ्रमण गर्नु हुँदैन भने तपाईँ यदि खालि त्यहाँ गएर त्यो भाइब्रेन्ट गुजरात ग्लोबल समिट हेर्न जानुहुन्छ भने उद्योग मन्त्री परराष्ट्र मन्त्रीलाई पठाइदिए हुन्छ। तर तपाईँको केही एजेन्डा छ भने त्यो एजेन्डा लिएर जानुहुन्छ, प्रधानमन्त्रीसँग कुरा गर्नुहुन्छ भने जानुहोस्, अदरवाइज चाहिँ अरू मान्छेलाई पठाइदिए हुन्छ, एम्बेसडरलाई नै खटाइदिए हुन्छ त्यो भनेर। नत्र यस्तो ठाउँमा नजानुहोस् कि मान्छेले तपाईँ चाहिँ भिडमा बस्नुहोस् र तपाईँले कालो टोपी लगाएको छ भनेर नेपाली प्रधानमन्त्रीवाला भनेर आएर नचिन्नुहोस् भनेर मैले यहाँसँग पनि लेखेको थिएँ। उहाँलाई चाहिँ इङ्ल्यान्डमा त्यही नै हो नि, जो बाइडेनले चाहिँ त्यो नेपाली टोपी लगाएको हुनाले तपाईँ नेपालको हो भनेर आएर चिनेर गएको। त्यो अवस्था नहोस्, यस्तो गरेर नआउनु होला, त्योभन्दा नजानै राम्रो भनेको मतलब के भने तपाईँको कुराले नै मैले समर्थन दिएको। यदि एजेन्डा छैन भने नजानुहोस्। देशको अगाडि धेरै एजेन्डा अहिले भारतसँग हामीले गर्नुपर्नेहरू छ। तयारी छैन। त्योभन्दा पनि पहिले देशमै उहाँको आवश्यकता छ। अहिले यस्तो चाहिँ हिमपात भइरहेछ, जनता मरिरहेछन्, जनतालाई चाहिँ एउटा कम्बल छैन, गरिब जनताहरू चाहिँ यतिकै कामेर मरिरहेछन्, त्यतातिर ध्यान छैन। तपाईँ उता जाँदै हुनुहुन्छ, यो जनताप्रतिको चाहिँ जिम्मेवार को हो? तपाईँ यस्तो जनता छोडेर जाँदै हुनुहुन्छ। अर्कोतिर जानुहुन्छ भने तपाईँ पुस 27 गते जानुहुन्छ, जुन चाहिँ एउटा देशको नेपालको लागि एकता दिवस हो। सारा नेपालीहरू जम्मा भएर हामी जे भए पनि त्यो दिन चाहिँ हामी नेपाली एक हो भनेर भन्ने एउटा दिन हो, त्यो मनाउँछौँ हामी। त्यो दिन चाहिँ तपाईँ आफ्नो नेपाल छोडेर चाहिँ विदेश जाँदै हुनुहुन्छ, के को लागि? कुनै एजेन्डा बिना। अब के रह्यो भने होइन, त्यहाँ गएपछि एउटा कुरा हुनसक्छ, त्यहाँ गएपछि जे होस् भेटघाट हुन्छ, म यसो कुरा गरिहाल्छु नि भने यसो कुरा बिना एजेन्डाको नजानुहोस्, एजेन्डा बनाएर जानुहोस्। तपाईँको अगाडि मैले भने तपाईँको अगाडि लिपुलेक, कालापानी, लिपियाझोराको केसहरू छन्। भारतसँग त्यसमा हाम्रो डिफ्रेन्सेसहरू चलिरहेछ, त्यो कुरा गर्नु सक्नुहुन्छ कि? टनकपुरका कुराहरू अड्किरहेछ, त्यहाँ चाहिँ पञ्चेश्वरको कुरा अड्किरहेछ, त्यो चाहिँ तपाईँमा कुरा गर्नुहुन्छ कि? सुस्ता चाहिँ अड्किरहेछ, त्यो कुरा गर्नुहुन्छ कि? भारतसँग चाहिँ हाम्रो चाहिँ ट्रेड इम्ब्यालेन्स बेपत्ता 10%, भारतसँगको व्यापारमा 90% भारतको, 10% नेपालको। त्यो ट्रेड त्यस्तो इम्ब्यालेन्स भइरहेको बेलामा त्यो एजेन्डा लिएर त्यो कुरा गर्नुहुन्छ कि? जुन चाहिँ एउटा ट्रेडिसनली सामानहरू जो जान्थ्यो, यहाँबाट जुट जान्थ्यो, चिया जान्थ्यो, कफी जान्थ्यो, यहाँबाट हाम्रो अदुवा जान्थ्यो, इलायची जान्थ्यो, सबै बन्द छ अहिले। त्यो तपाईँको दिमागमा छ कि त्यहाँ गएर किन भारतले बन्द गर्यो? भारतबाट आउँदाखेरि चाहिँ विषादी आउँदाखेरि तपाईँहरू यहाँ रोकिदिनुहुन्छ, चेक पनि गर्न दिनुहुन्न। नेपालबाट गएका चिजहरू सारा त्यहाँ रोकेर चाहिँ नेपालबाट चाहिँ जाने। अर्को महत्त्वपूर्ण कुरा के उठान गर्नुभयो डाक्टर साहब? देशको राजनीति बलियो भएको बेला प्रधानमन्त्रीज्यू विदेश भ्रमण गर्दा खुट्टा बलियो हुन्छ नि। हो, ठिक छ। त्यसैले मैले भने यी एजेन्डाहरू छन्। मैले भने हामी एजेन्डाबाट भागेर मैले नबोले पनि त नेपालको एजेन्डा त छ नि, हो राइट। मैले त्यो भनेको, मैले नभने भने एजेन्डा थुप्रै छन् भारतसँग। तर के भने त्यो हामी भारतसँग चाहिँ बोल्यो भने भारत रिसाउला भन्ने होइन। तर डाक्टर साहब, तपाईँले भनेको कुरा, तपाईँले जे विषयवस्तुहरू चाहिँ अगाडि उठाउनु भयो नि, यी विषयवस्तुहरू नेपाल र भारत बिचको प्राइम विषयवस्तुहरू हुन्।
प्राइमरी एजेन्डा हो। हुन्। यी प्राइमरी एजेन्डाका विषयमा चाहिँ कुरा उठाउनलाई हाम्रा नेताहरू वा हाम्रा देशका मुखियाहरू खुट्टा कमाउँछन्, हो डाइरेक्ट कुरा गर्न सक्दैनन्। यो त पुरानै रोग हो। फेरि पुरानो हो, किनभने तपाईँ त्यसको लागि लायक हुनुहुन्न। त्यही त मैले अघि भने त नेसनल पोलिटिक्स बलियो नभइकन तपाईँ बाहिर जाँदा चाहिँ तपाईँको खुट्टा चाहिँ कामी रहन्छ। क्यापेबल प्रधानमन्त्री होइन तपाईँ। तपाईँलाई डर छ कि मैले यसो गरेँ भने मेरो सपोर्ट कम हुन्छ कि मैले भारतको विरुद्धमा बोलेँ भने होइन। भारतको विरुद्ध बोल्ने होइन, हामी नेपालको फर्ममा पो बोलेको। भारत त मेरो मित्र देश हो हाम्रो। भारतले पनि विन गरोस्, म पनि विन गरौँ भनेर पो चाहेको। हाम्रो पोलिसी त्यो पो हो। तर भारतसँग चाहिँ हामीले चल्नै जानेनौँ। मैले भनेको बार बार यो भन्छु, भारतसँग कसरी हामी चाहिँ बिहेभ गर्ने हो त्यो हामीले जानेनौँ। र अहिलेका दिनमा भारतलाई पनि यो चाहिँ थाहा भएन कि नेपालसँग कसरी बिहेभ गर्ने। नेपाललाई भारतले अहिले जस्तो भारतले एउटा कुनै देश पोल्यान्डलाई सिरियालाई जसरी बिहेभ गर्छ त्यस्तो नेपाल होइन। त्यो कुरा हाम्रो त्यो मित्रहरू जो बस्नु भएको छ दिल्लीमा त्यो बुझ्नुहोस् कि नेपाल भनेको पोल्यान्ड र सिरिया होइन। यो फेरि माइन्डसेटको कुरा हो। नेपालको फोरमा कुरा गर्नु भनेको भारतको एगेन्स्टमा कुरा गर्ने होइन। होइन होइन, हामी भारत र नेपालको चाहिँ हामी विन विन चाहन्छौँ। भारतको पनि राम्रो होस्, मेरो पनि राम्रो होस्, त्यो पो हामी चाहेको। त्यसमा हामी चुकिरहेछौँ। हाम्रो डिप्लोमेटिक स्किल चुकिरहेछ, हाम्रो लिडरसिप चुकिरहेछ। लिडरसिपमा त्यो दम छैन। पोलिटिकल क्याम्पको कुरा वान सेकेन्ड जस्तो अहिले जाँदाखेरि उहाँले के गर्नु पर्थ्यो। जस्तो हाम्रै एउटा एसोसिएसन छ, जम्मै रिटायर्ड परराष्ट्रका रिटायर्ड एम्बेसडरहरू सबैको त्यहाँ हामी बसेका छौँ। एक एक विषयमा विज्ञ 40 वर्ष 35 वर्ष काम गरेर कण्ठ पारेका सबै विषयहरू हामीसँग छ। एकचोटि बोलाएर त यसमा बताइदिनुहुन्छ कि यसमा कुनै सुझाव दिनुहुन्छ कि भन्नु हुन्थ्यो नि। हामी त देशको मान्छे हो, हामी कुनै पार्टीको मान्छे होइन। हामी जति हाम्रो एम्बेसडर छन् कुनै पार्टीको मान्छे होइन। हामी देशको हितको कुरा गर्छौँ। कहिले हामी देउवाजीलाई राम्रो भन्छौँ, कहिले देउवाजीलाई खराब भन्छौँ, कहिले प्रचण्डजीलाई राम्रो भन्छ, प्रचण्डलाई खराब भन्छौँ। इस्युमा हामी मेरिटमा कुरा गर्छौँ र देशको हितको लागि कुरा गर्छौँ। कहिले पनि उहाँले त्यो विचारै गर्नु भएन। तपाईँ त्यहाँ गएर त मजाक गर्न प्रधानमन्त्री जान सक्दैन नि, त्यो देशको बेइज्जत पनि हुन्छ। तपाईँ गएर घुम्नु तयारीकै सवालमा कतिपय प्रश्नहरू उठ्यो, केही पनि तयारी छैन नि। उहाँहरूको पार्टीको आन्तरिक प्रतिस्पर्धा वा महाधिवेशन चलिरहँदा 3-4 जनाको टिम चाहिँ भारतीय जनता दलको निमन्त्रणामा दिल्लीमा गएर पुरै चाहिँ भेटघाट गरेर आउनुभयो। त्यस लगतै महाधिवेशन सकिएपछि यो उहाँको के अरे भ्रमणको कुराहरू चलिरहँदा अनौपचारिक च्यानल भन्ने तर प्रधानमन्त्रीजीको पत्नीज्यू गएर यो त अर्को सम्बन्ध परराष्ट्रको चाहिँ जस्तो एउटा चाहिँ भेटघाट त गरेको देखियो परराष्ट्र मन्त्री जस्तो। यो अर्को मिस्टेक हो नेपालको पार्टमा। यो अर्को मिस्टेक हो कि के हुनुपर्छ भने हाम्रो डिप्लोमेटिक प्र्याक्टिस के हुन्छ, संसारभरिको प्र्याक्टिस हो र नेपालले यो प्र्याक्टिस हामी गरिरहेका थियौँ आज 20 वर्ष पहिला। हाम्रो स्ट्यान्डर्ड चाहिँ फरेन पोलिसी र फरेन बिहेभियरहरू थियो। अब अहिले छैन। अहिले के गर्थ्यो भने हुनु पर्थ्यो भने एउटा स्पेसल इन्भोय हाम्रो प्रधानमन्त्रीले पठाउनु पर्थ्यो। सर्टेन एजेन्डा दिएर यो कुरामा भारतको के छ, यो कुरामा के छ, यसमा कसरी उठान गर्ने, यसमा कसरी मिलाउने, कुन चिज उठाउने, कुन चिज कति हुन्छ, के हुन्छ, सारा बुझेर मान्छे आउँथ्यो। आफ्नो मैले मेरो जुन विचार छ त्यो म त्यहाँ पहिले प्रवृत्ति गर्छु, यो कुरा म उठाउँछु भनेपछि चाहिँ त्यहाँ हाम्रो मनस्थिति ठिक हुन्थ्यो। अनि त्यो लिएर हामी तयारी गरेर जान्थ्यौँ यहाँबाट कि यो कुरा उठ्छ, यो कुरा उठ्छ, यसको तयारी। त्यो त हामीलाई थाहै छैन। त्यो हुनसक्छ कि त्यहाँ गएपछि प्रधानमन्त्रीजीले चाहिँ मोदीजीलाई अभी फुर्सद नहीं है फिर हाम्रो पछि मिलेंगे भनिदिएको भए पनि हुनसक्छ। त्यो पनि हुनसक्छ। अनि राष्ट्रिय बेइज्जत खतम। अन्तर्राष्ट्रिय बेइज्जतको चाहिँ हामी साक्षी हुनुपर्छ। खतम। त्यो त तपाईँ प्रधानमन्त्री भएर देशको बेइज्जत गराउन सक्नुहुन्न नि। तपाईँ नेपालको बेइज्जत गराउँदै हुनुहुन्छ। सक्नुहुन्न भने प्रधानमन्त्री छोडिदिनुहोस्, तर देशको बेइज्जत नगराउनुहोस्, नेपालीहरूको बेइज्जत नगराउनुहोस्। ओके, वेल म अर्को प्रश्न लिएर आउँछु। जस्तै डाक्टर सिंह, सामान्य अवस्थामा अहिले जुन इन्टरनेसनल पोलिटिक्सको क्याम्पको कुरा चलिराखेको छ नि, देशभित्र एमसिसीको बहस चलिरहँदा यो विषयवस्तु पनि प्रधानमन्त्रीज्यूलाई चाहिँ एउटा फलामे चिउरा साबित भएको छ। राजनीतिक दलहरूको एउटा पोजिसन चाहिँ अब चाहिँ क्लियर हुँदै आएको छ। नेपाली कांग्रेस एमसिसी पास गराउने कुरा गरिरहँदा सरकार सत्ता गठबन्धनमा रहेका माओवादी र नेकपा एसले हुबहु पारित गर्न सकिँदैन, यो रोक्नुपर्छ या त एमसिसी पास गराउने हो भने सबै दलबीच चाहिँ राष्ट्रिय सहमतिको आवश्यकता छ भनिरहँदा यो
इन्टरनेसनल क्याम्पको एलायन्सको पोलिटिक्समा नेपाल चाहिँ अलिक चाहिँ फेरि ढल्किन लागेको हो। यो इम्ब्यालेन्स परराष्ट्र नीतिको चाहिँ सङ्केतहरू देखा परेको हो कि त्यो सङ्केत पनि हो? मलाई के लाग्छ भन्दाखेरि यसमा चाहिँ हामीले अब चाहिँ प्रत्येक मान्छे दोधारी कुरा चाहिँ लागे जस्तो धेरै जस्तो मान्छे लागे जस्तो म देख्छु। अब यसमा चाहिँ अब यो टाइम अब चाहिँ यहाँ हुँदा यो यतिकै पोलिटिसाइज भएको छ कि अब मान्छेहरूले भएको कुरा गर्न पनि डराउनु पर्ने चाहिँ नचाहिने ब्रान्ड लाग्ला कि भन्ने त्यस्तो स्थिति आइसकेको छ कि माने यो डिस्प्यासनेट एक्सप्रेसन अफ भ्युज हुने त्यो गुन्जाइस पनि एकदम साँगुरो हुँदै गएको जस्तो लाग्छ यसको कुरामा। अब यसमा चाहिँ भनौँ न अब वी हेभ अब यसमा खास गरिकन अब क्वालिफाइङ अब केही संशोधन गर्ने धेरै जस्तो त्यस्तै म देख्छु। यसमा के हुनु पर्यो त भन्ने कुरा स्पष्ट हुनु पर्छ। त्यो कुरा खालि चाहिँ यसलाई चाहिँ कस्तो भने त्यो ड्रम पिट्ने जस्तो किसिमबाट मात्र यसलाई चाहिँ गोटी चालको रूपमा चाहिँ हामीले लिनुहुन्न। एट दिस हाई टाइम अब हामीले ठिक छ छैन लिने नलिने भन्ने अब चाहिँ यो हामी चाहिँ भन्नुपर्ने त्यो स्टेजमा आइसकेको छ। र यसमा भनौँ न अब इफ अब जहाँ चाहिँ अब यसमा चाहिँ अब खास गरिकन अब त्यो किसिमको अब यो वास्तवमा यो उद्देश्य त चाहिँ समथिङ नेचुरली जस्तो देखिन्छ। अब खास गरिकन सर्टन गरिब देशमा सर्टन चाहिँ कमिटमेन्ट भएको डिफ्रेन्ट क्राइटेरियाबाट नेपालले पनि धेरै क्राइटेरियाबाट चाहिँ त्यो मिट गरेर न यो कुरो नेपाललाई एउटा वान अफ द कन्ट्रिज रिसिपिएन्ट कन्ट्रिजको रूपमा चाहिँ आएको थियो। र यसमा खास गरेर यो पूर्वाधार र ट्रान्समिसन लाइन अर्को भेरी फोकस यसमा चाहिँ यसमा छ। मैले यो किन यो प्रश्न उठाएँ भने कन्सर्नको हिसाबले एमसिसीको कुरा चलिरहँदा नेपाल र अमेरिका बीचको मात्रै कुरा रहेनन्, यसमा त्रिपक्षीय कुरा आएको छ। भारतसँगको कन्सेन्ट र कन्सर्नका कुराहरू छन् र एमसिसी पास गराउनै पर्ने राजनैतिक दलहरूमाथि एक किसिमको अघोषित दबाब चाहिँ देखिएको छ र नेपाल भारतसँगको कन्सेन्ट लिनुपर्ने स्थिति बनिरहँदा ट्रान्समिसन लाइनको सवालमा यो विषयवस्तुको सेटल डाउन गर्नको लागि साइडलाइन टकको लागि बाध्यात्मक स्थितिमा भारत जानै पर्ने स्थिति रहेको जस्तो देखिन्छ। फेरि अब यो अब त यसमा चाहिँ अब दुईवटा कुरा अब हामीले जहिले राजनीतिक एजेन्डा मात्र बोकेर हामीले चाहिँ जाने हो कि हाम्रो इकोनोमिक एजेन्डा विकासको एजेन्डा पनि हामीलाई प्रायोरिटी दिने त्यो कुरा इज हाई टाइम। नेपालमा भनौँ न अब ज्यादै यो पोलिटिसाइज ज्यादै बढ्यो। यो संसारमा एउटै देश हो कि जुनमा अहिले चाहिँ 50-60 वर्षमा 6-7 पटक त हाम्रो चाहिँ संविधानै चेन्ज भइसक्यो। संविधान डिफ्रेन्ट संविधान आइसक्यो। कति चाहिँ हामीले चाहिँ फेर्दै जाने एउटा होइन। अब जहिले अस्थिरताको चाहिँ स्थितिमा विकास भन्ने कुरा त कुन देशमा हुन्छ र भएको छ र यसमा हामी जागरुक हुनु चाहिँ अत्यन्तै आवश्यक छ। दोस्रो कुरा के भन्दाखेरि अब यही क्रममा अब चाहिँ भनौँ न अब यसमा चाहिँ बिसाइड यो राजनीतिक कुरा भन्ने म चाहिँ यो मेरो विज्ञताको हिसाबले चाहिँ अब यो अर्थशास्त्रको एउटा विद्यार्थी हुँ म। त्यो हिसाबबाट हेर्दाखेरि अब ट्रान्समिसन लाइनको पनि इज भेरी इम्पोर्टेन्ट। अब नेपालले यो त जलस्रोत चाहिँ हुन त आन्तरिक खपत चाहिँ मोस्ट इम्पोर्टेन्ट, तर चाहिँ हामीले चाहिँ एक्सपोर्ट पनि हामीले गर्नुपर्छ। एक्सपोर्ट भने इन्डिया मात्र होइन कि अब ट्रान्समिसन लाइन चाहिँ नेपाल वरिपरि पनि चाहियो। अब हाइवे नबनाउने खालि यो चाहिँ ट्रक मात्र भन्ने आएर त कहिले पुग्छ त्यो कुरा। अहिले नै हामीले त्यो किसिमको तर सवाल के हो भने डाक्टर साहब, म अगाडि बढ्नुभन्दा अगाडि एमसिसीलाई विवादित बनाउने काम त
आम जनताले भन्दा पनि राजनीतिक दलले गरेको एक्ज्याक्टली मैले भन्ने खोजेँ यो कस्तो भने हामीलाई त सुरुमा राजनीतिक दलले वा हाम्रो सरकारले के भनेको थियो भने र के भनेका थिए भने यो त विशुद्ध चाहिँ अनुदान हो, हामीलाई चाहिँ अनुदान दिएको हो, संसदबाट पास गराउने कुरा वा यसको चाहिँ एमेन्डमेन्ट लगायतका कुराहरू त त्यतिखेर चर्चाका विषय केही पनि थिएनन्। तर पछि त राजनीतिक दल वा हाम्रो सरकारका प्रतिनिधिहरूले नै संसदबाट अनुमोदन गराउनुपर्छ भन्ने कुरामा गए त। अस्थिरता बढ्दै गएपछि यो किसिमको राजनीतिक यो झमेलहरू बढ्दै जान्छ। जस्तै कि तपाईँले नि अहिले भर्खर उल्लेख गर्नु भने यसमा चाहिँ सुरुमा जुन कुरा अब विकासको यसमा सबभन्दा अब मैले डिस्प्यासनेटली हेर्दाखेरि के भने दिस टर्मिनल प्रोजेक्टको 5 वर्षको भित्रमा यो चाहिँ फिनिस हुनुपर्ने अब चाहिँ यो किसिमको प्रोजेक्ट अब मिलियन चाहिँ जस्तो चाहिँ 30औं वर्षमा अब कहाँ छ भोलि कता जहाँ 10 अरबको प्रोजेक्ट चाहिँ 60-70 अरब होस् चाहिँ कहाँ त्यहाँको हरेक चाहिँ माथिको तलसम्म चाहिँ भ्रष्टाचारमा नबसेको मान्छे नै पाउने गाह्रो भइसक्यो। त्यो मिलियनसीकोमा सम्बन्धित मान्छेहरू त्यस्तो किसिमको चाहिँ पनि बाध्यात्मक हिसाबबाट पनि हामी चाहिँ यो डिसिप्लिन पनि आवश्यक छ। यसमा चाहिँ भनौँ यो 5 वर्षभित्रमा यो चाहिँ यो स्टार्टदेखि फिनिससम्म डिफाइन हुनुपर्ने त्यो किसिमको बन्देज चाहिँ यसमा छ, विच इज गुड आई थिङ्क फर द नेपालको निमित्त। नत्र फर कन्टिन्युस यो एकदम अनन्तकालसम्म यो प्रोजेक्ट तान्दै कति जाने त्यो पनि त कमिटमेन्ट र इम्प्लिमेन्टेसनको कुरा हो। त्यो त्यसमा चाहिँ हाम्रो राजनीतिक दलहरू चाहिँ त्यो एक्ज्याक्टली चाहिँ के हो त भन्ने कुरा भन्न सकिराखेका छैन। डाक्टर ठाकुर, आम रूपमा हामी चाहिँ धेरै विषयवस्तुहरू एकै ठाउँमा जोडेर चाहिँ बहस गर्न छैन, तर सवाल के हो भने एमसिसीको मारमा त हामी एक्सपर्टदेखि सरकारदेखि राजनीतिक दलदेखि आम जनता छौँ। एउटा रिसर्चले के देखायो भने नेपालमा पछिल्लो समय मोर देन 70,000 पोस्टहरू कमेन्टहरू सोसल मिडियामा एमसिसीको बारेमा भएको छ भनेपछि कति ठुलो कन्सर्न रहेछ। राष्ट्रिय रूपमा तपाईँले हाम्रै स्टुडियोमा बसेर चाहिँ पास गराउनुहुन्न, यो देशको हितमा छैन भनेर धेरै अघि नै भन्नुभएको थियो। अहिले यो विषय बहसको विषय बनिरहेको छ। प्रधानमन्त्रीज्यूको जुन स्टेटमेन्ट आयो केही दिन अगाडि, होइन एमसिसी कहाँ देशको अहितमा छ, यो त पास गराउनुपर्छ भन्ने जुन सवाल छ र भारतसँगको यसमा जुन कन्सेन्ट लिने कुरा र कमिटमेन्ट लिने कुरा जुन छ त्यो चाहिँ विषय पनि भ्रमणको विषयमा चाहिँ घुमाउरो पारामा सेटल डाउन गर्ने कुरा थियो भन्ने एङ्गलबाट हेर्न सकिन्छ कि सकिँदैन? यहाँ त धेरै कुराहरू गर्न सकिन्थ्यो कि, जस्तो मैले भने नि त्यहाँ उहाँले चाहिँ त्यहाँ गुजरातमा गए पनि यदि उहाँ चाहिँ एकदम ट्याक्टफुल प्रधानमन्त्री भएको भए मानौँ त उहाँले त अरू कुरा पनि जब चाहिँ उहाँले प्रधानमन्त्री मोदीजीसँग मौका पायो भने उहाँले धेरै कुराहरू निकाल्न सक्नुहुन्छ। जुन जुन चाहिँ इस्यु अहिले भारतसँग हाम्रो बसिरहेको छ उठाउन सक्नुहुन्छ। तर त के भने अहिले हाम्रो एजेन्डै तय भएको छैन कि यो कुरा गर्ने कि नगर्ने, प्रधानमन्त्रीजीसँग भेट हुन्छ कि हुँदैन, भेट भयो भने के कुरा गर्ने, यी कुराहरू छैन। त्यसैले यो कुरा चाहिँ हुन्छ कि हुँदैन म भन्न सक्दैन, तर चाहेको गर्न सकिन्थ्यो होला। यहाँ त केही एजेन्डा पनि बनेन न हामीलाई बताएको छ। अब भित्रभित्र त के गरेछ भने त हामीलाई थाहा हुँदैन, तर यो हुन सक्थ्यो। जस्तो मैले भने त्यहाँ गएर यो व्यापारिक भिजिट भए पनि एक किसिमले एउटा चाहिँ बिजनेस जस्तो भिजिट भए पनि त्यहाँ गएर उहाँले प्रधानमन्त्रीजी मोदीजीसँग भेटेको भए उहाँले चाहिँ धेरै कुरा यसलाई स्ट्रेटेजिक भिजिट बनाउन सक्नुहुन्थ्यो। यदि उहाँमा चाहिँ त्यो एबिलिटी छ भने गर्न सक्नुहुन्थ्यो। त्यो भारतसँग भएको अहिले बल्दा बर्निङ प्रब्लम्सहरूकोलाई टच गर्न सक्नुहुन्थ्यो। अहिले चाहिँ अब जस्तो बुटवल गोरखपुरको चाहिँ त एउटा ठुलो अर्कै च्याप्टर हो स्ट्रेटेजीको। हेर्नुहोस् बुटवलसम्म त अमेरिकन पुग्यो भनौँ एक किसिमले, त्यहाँ बनाएको उसको प्लान छ। त्यहाँबाट त भारतसँग हामीले नेगोसिएसन गर्नु पर्यो। भारतसँग नेगोसिएसन गर्नलाई अब भारतको हातमा हामीले सबै बनाएको कुराहरू हामीले बुझाइदिनु पर्ने भयो। त्यसको ग्यारेन्टी के हुनु पर्यो, भारतले चाहिँ कहिले पनि त्यसमा चाहिँ बाट चाहिँ हामीलाई प्रेसर दिएर कुनै किसिमको चाहिँ थिचोमिचो गर्न नसकोस् र त्यो फ्लो चाहिँ चलिराखोस्। त्यो फ्लो चाहिँ त्यस्तो जस्तो अब अहिले चाहिँ हामीसँग एक्स्ट्रा बिजुली छ, भारतले मलाई फुर्स छैन, हामीलाई चाहिँ आवश्यकता छैन भनिदियो भने त हाम्रो बिजुली त सब खेर गइरहेछ नि। त्यही बुटवलसम्म यदि हामी पुर्याइदियौँ र भारतले चाहिँ म लिन्न मरे त अब न्युक्लियर मैले निकालिसकेँ, मेरो के भइसक्यो, अब मलाई चाहिँदैन भनेपछि नेपाल त गयो।
भारतकै मर्सीमा तपाईँ पुग्नुहुन्छ। भारतले हुन्छ भने यो फलाना ठाउँ मलाई देऊ अनि म यो चाहिँ बिजुली यताबाट म दिन्छु, फलाना ठाउँ यस्तो गर अनि गर्छु भनेपछि यो त यस्तो बार्गेनिङ चिप्स हो कि नेपाललाई चाहिँ उठबट गराइदिन्छ, किनभने यसको अप्सन छैन। भारतसँग जोडिने बित्तिकै नेपालको जनतालाई फेरि एमसिसी अनुदान मात्रै हो भन्ने कुरा विश्वास गर्न त गाह्रै छ। होइन, यो अनुदान त हुँदै होइन नि, पैसा त मुफ्तमा आयो भन्ने भयो एक किसिमले, तर त्यसको इम्प्लिकेसन बडा नराम्रो छ नेपालमा। त्यो अमेरिकन आएर ल्यान्ड गर्न साथै यहाँ आतङ्कवादीहरूका चाहिँ क्रियाकलाप सुरु भइसक्छ। गोरखपुर ती नजिकै छ, धेरै टाढा छैन बुटवलबाट। त्यहीबाट चाहिँ त्यो आतङ्कवादीहरू तुरन्तै आएर यहाँ चाहिँ यिनका अमेरिकन क्याम्पहरूमा चाहिँ डरामडुम गर्न थालिहाल्छन्। एउटा कुरा तपाईँले याद राख्नुहोस्, मैले तपाईँसँग 2020 सालमा यही कुरा गर्दाखेरि यही एमसिसीको बारेमा मैले एमसिसीको 3टा पक्ष छ। हामीले के भने एमसिसीलाई एउटा पक्षले हेरेर हो ठिक छ भनेर हात्ती छामे जस्तै, कसैले भने हात्ती भनेको चाहिँ पिलर हो, कसैले हात्ती भनेको सुपो हो कान समात्दियो, कसैले पुच्छर समात्दियो डोरी हो हात्ती भनेको भन्ने, त्यस्तै हामीले अहिले एमसिसीलाई त्यस्तै भनिरहेछौँ। किनभने हामीले आफ्नै एङ्गलले हेरिरहेछौँ। 3टा एङ्गलले चाहिँ हेर्नुपर्छ हामीले, र 3टा एङ्गलमा यदि राम्रो छ भने मात्र हामीले स्वीकार गर्नुपर्छ, नत्र गर्नु हुँदैन। तर हाम्रा मित्र विद्वान साथीहरूले जस्तो एउटा एङ्गलले के हेरिदियो भने पहिले हेऱ्यो कि आहा यो त अनुदान आइरहेछ, यसमा चाहिँ इकोनोमिक पार्ट चाहिँ त राम्रो छ, यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ, इन्कम जेनेरेट गर्छ, हाम्रो चाहिँ पैसा आउँछ, एक्सपोर्ट हुन्छ भनेपछि कागजमा यो भएपछि यति फाइदा भनेर इकोनोमिक एस्पेक्ट देखायो। त्यो भएपछि त हो यस्तो पैसा आउँछ, यति मान्छे पाउँछ, यो मान्नुपर्छ भनेर एक थरीले भन्यो। तर तपाईँले 3टै पार्ट हेर्नु भएन, यो ट्रायङ्गल हो। अर्को पार्टमा जानुहोस्, कानुनी पक्ष अब आउँछ। कानुनी पक्षमा यति नराम्रो छन् कि नेपालको सोभरेन्टी खतम, टोटल चाहिँ अमेरिकन सोभरेन्टी हुन्छ त्यहाँ, तर हामीले उसका मान्छेलाई केही गर्न सक्दैनौँ। मान्नुहोस् कि म चाहिँ त्यहाँ काम गर्ने मान्छे हुँ, म झोला लिएर चाहिँ रसुवाको घडीमा चाहिँ तिब्बतको बोर्डरमा गए पनि नेपाली सरकारले मलाई समात्न सक्दैन। कुनै मैले झोला चाहिँ उतातिर दिएँ भने पनि केही गर्न सक्दैन, न मलाई थुन्न सक्छ, न मलाई पक्र्न सक्छ, मलाई केही गर्न सक्दैन। उसको इम्प्लोइलाई डिप्लोमेटिक प्रिभिलेज दिनुपर्छ। तपाईँ एउटा लोकल मान्छे काम राख्नुहुन्छ, त्यसले डिप्लोमेटिक प्रिभिलेज हुन्छ, न उसलाई म पकाउन सक्छु, न उसको म ब्याग चेक गर्न सक्छु भनेपछि के भने टोटल आतङ्कवादी गतिविधि। अब चिनलाई यदि हामीले यसरी डाइरेक्ट चिराइदियौँ भने त्यो त चिनले त फेरि हामीलाई त मानेर त बस्दैन। राइट, म ठ्याक्कै यही प्रश्न गर्नेवाला थिएँ। तपाईँ अमेरिकासँग एमसिसीको बारेमा डिल गरिराख्नु भएको छ, छिमेकी राष्ट्र भारतसँग तपाईँ सम्बन्धलाई सहज बनाउन खोजिराख्नु भएको छ, तर अर्कोतिर तपाईँले सम्बन्धलाई सहज र सरल बनाउने काम चाहिँ ध्यान दिइराख्नु भएको छैन। चीनसँगको सम्बन्धलाई तपाईँले त्यति इम्पोर्टेन्स दिनु भएको छैन। यो इम्ब्यालेन्सले त दुर्घटना निम्त्याउने निश्चित प्राय देखिन्छ नि। हो, त्यसैले यो के भने हामीले भारत र चीनकोलाई खराब हुने कुराहरू हाम्रो पोलिसीमा छैन। नेपालको फरेन पोलिसीमा दुईटालाई अहित हुने कुराहरूका हामी चाहिँ पात्र बन्न सक्दैनौँ, त बन्नु पनि हुँदैन। नत्र भारत यतातिर भारतलाई पनि अहित हुने कुरा, जस्तो यहाँबाट चाहिँ भारतमा आतङ्कवादी गतिविधिहरू गयो भने हामीले त्यो कहिले पनि मान्न सक्दैनौँ। त्यहाँ त थुप्रै कुराहरू छन् गर्नुपर्ने, भारतमा गर्ने मान्छेहरू आउँछन्, तर हामीले त्यसलाई स्वीकार गर्दैनौँ। त्यस्तो कुरा देख्यो भने हामीले रोक्छौँ, न हुँदैन। किन भारत मेरो छिमेकी, हामीले हाम्रो फरेन पोलिसीले नि त्यसलाई रोकिरहेको छ। विदेशी हाम्रो छिमेकी दुईटासँग चाहिँ हामीले उसले बिगार्ने गरेर हामीले कुनै किसिमको नीति चाहिँ चलाउँदैनौँ भनेपछि एउटा यसले रोक्यो। अर्को कुरा के छ भने हाम्रो सोभरेन्टी त टोटल खतम भयो, उसैले नै सबै चिज चलाउँछ। अहिले एक एक कुराको मैले व्याख्या गरेँ भने धेरै टाइम जान्छ, तर छ के भने उसकै मान्छे हुन्छ, उसैको सोभरेन्टी हुन्छ, उसको मान्छेले हामीले केही गर्न सक्दैनौँ भनेपछि यो सबै हाम्रो अमेरिकाको हातमा गयो। म अगाडि बढेँ, तर एउटा कुरा याद राख्नुहोस्, म यो किन भनिदिउँ भने योभन्दा अगाडि पनि भनेको थिएँ र मान्छेले यसलाई ध्यान दिएन। आज म फेरि यस तपाईँको यो फोरमलाई लिएर म सबै सुनिरहेको विद्वान साथीहरूलाई बताउँछु कि यसमा फेरि एकचोटि ध्यान दिनुहोस्, उतातिर मान्छेले ध्यान दिएन। एमसिसीसँग सम्बन्धित नेपाल सरकारले 14वटा
ऊ गरेछ, प्रोटोकल सही गरेछ। त्यो 14वटा प्रोटोकल के हो मेमोरेन्डम गरेको छ एसोसिएसन, त्यो चाहिँ 14वटा चाहिँ जो गरेको छ त्यो कसैले खोजेन। सुरक्षामा के गर्ने, यस्तो आएपछि मेरो आफ्नो सामानलाई चाहिँ मेरो आर्मीले आएर बचाउँछ कि के त्यो चिज आएपछि अर्थ मन्त्रालयले खुइ सही गरेर चाहिँ त्यसमा चाहिँ एग्रिमेन्टमा सही गरिदियो। अर्थ मन्त्रालयले परराष्ट्रलाई सोधेन, त्यो कानुनले तरिकाले परराष्ट्रलाई राय विचार लिनुपर्छ। परराष्ट्रलाई थाहा छैन कि 14वटा विषय केमा चाहिँ यिनले एमसीको चाहिँ प्रोटोकलमा सही गरे हो, थाहा छैन। त्यो जम्मै कुरा के भने भोलि यहाँ केही पऱ्यो भने उसको आर्मी आएर बस्छ। देखाओस् न, किन नदेखाउन सकेको सरकारले? मैले अरू ठाउँमा पनि यो चुनौती दिएँ। मैले तपाईँ यसको थ्रु पनि म चुनौती दिँदैछु। तपाईँ अहिले नै त्यो 14वटालाई सिल गर्नुहोस् कि कसैले चेन्ज नगरोस्। ल यो गाई यहाँ थियो अब कता गयो भनेर नभनोस्, अहिले सिल गर्नुहोस् र सबैको अगाडि खोल्नुहोस् त अनि पढ्नुहोस्। अहिले मुख तपाईँको सबैको थाहा पाइहाल्छ के भयो भनेर। स्थिति यस्तो छ डाक्टर साहब, स्थिति के छ भने राष्ट्रिय राजनीति त कस्तो छ भनेर मैले बारम्बार शब्द प्रयोग गरेँ। 14वटा चाहिँ कसैले सोधिरहेको डाक्टर साहब अर्को गर्नु 14वटा प्रोटोकलमा हस्ताक्षर गरेको छ, त्यो के हो भन्ने कुरा हामी तपाईँ कसैले पढ्न पाएका छैनौँ। त्यति मात्र कहाँ भयो, सरकार चेन्ज हुने बित्तिकै विभिन्न देशमा रहेका एम्बेसडरहरूलाई तुरुन्तै हार्ड एन्ड फास्ट निर्णय गरेर फिर्ता बोलाउँदा रहेछन् र नियुक्ति पनि गर्न नसकेको देखिन्छ। गोजीका मान्छेहरू खोज्नलाई चाहिँ समय नपुग्या हो कि मान्छे नभेट्या हो कि के अप्ठ्यारो भएको हो। अब देशको रिप्रेजेन्ट गर्ने भनेको एम्बेसडरहरू हो। एम्बेसडरहरू नै नभएको स्थितिमा परराष्ट्र नीति कस्तो भइराखेको छ। देश विदेशमा अहिले मुलुकको यो भयावह आर्थिक स्थितिको सवालमा पनि प्रश्न त्यही छ, के सहयोग ल्याउनु पर्ने हो, के गर्नुपर्ने हो भन्ने कुरा गर्नुपर्ने ठाउँमा 19 जना एम्बेसडरहरू अहिले खाली रहेको स्थिति छ। भारतकै सवालमा पनि अझै चाहिँ पुगिन सकेको स्थिति देखिएको छ। समस्या त एउटा मात्रै देखिएन डाक्टर साहब कि यहाँ मल्टिपल समस्याहरू एकैपटक आएको देखिन्छ। दलहरू अझै त्यसमा जेलिएको र पेलिएका छन्, तर उहाँहरूलाई चाहिँ यो कुराको हेक्का नै छैन। फेरि परराष्ट्रको नीति चाहिँ हाम्रो सरकार पछि परिवर्तन हुँदा रहेछन्। यस्तो स्थितिमा चाहिँ हामीले एमसीसी लगायतका मेगा प्रोजेक्ट र देशलाई चाहिँ दीर्घकालीन रूपमा असर हुने कुनै किसिमका सम्झौताहरूमा हस्ताक्षर गरिसकेपछि यसको जवाबदेहिता र यसको सहज अवतरण चाहिँ कसरी गर्ने भन्ने विषयमा सबैभन्दा जिम्मेवार पक्ष को हो त? अब त भनौँ मैले अघि पनि भने यसमा चाहिँ अब यो व्यावहारिक रूपमा त निकै नै अघि बढिसकेका रहेछ होइन। भयो किन तपाईँले पनि व्यावहारिक रूपमा अगाडि बढिसक्यो, यसलाई चाहिँ नाइ लिन्न भन्ने सिक्ने स्थितिमा पनि छैन। नेपाल सरकारको लगानी भएर केही खर्च पनि भइसकेको छ। अझै पनि हामीले अफिस राखिराखेका छौँ एउटा 5 स्टार होटलमा, त्यो पैसा अहिले चाहिँ हाम्रै खर्च भइराखेको छ। एमसीसीको पैसा त आएकै छैन अहिलेसम्म। अब हेर्दा हेर्दा चाहिँ लिन पनि नसक्ने, छोड्न पनि नसक्ने, पास पनि गराउन नसक्ने, स्वीकार पनि गर्न नसक्ने, इग्नोर पनि गर्न नसक्ने। तर यसमा चाहिँ मैले चाहिँ एउटा हुन त म चाहिँ यो चाहिँ यो लिगल चाहिँ ब्याकग्राउन्डको म मान्छे, मलाई त्यो विषयमा त्यति ज्ञान छैन। तर चाहिँ यो संसदबाट पास गर्नुपर्ने चाहिँ प्रोभिजन कहाँबाट आयो, कसरी आयो त्यो त आई डोन्ट नो है। त्यसमा चाहिँ त्यो एउटा अचम्म देखेँ। तर यो विकासको कुरा, योभन्दा ठुल्ठुलो विकासको कुराहरू त युएसएआइडी थियो, चाइनाको एड, विभिन्न देशको एड, वर्ल्ड ब्याङ्कको योभन्दा पनि कडा चाहिँ छ नि त्यो होइन। वर्ल्ड होइन ट्रान्सपेरेन्सी हिसाबबाट मुख्य कुरा चाहिँ यो ट्रान्सपेरेन्सी हुनु पर्थ्यो यसमा चाहिँ होइन। ट्रान्सपेरेन्सी हुनु पर्थ्यो र यसमा चाहिँ भनौँ अब नेचुरली चाहिँ यो त कुनै पनि एउटा सेन्सिबल नेपालको हिसाबबाट नेपालको सबरेन्टीमा आँच आउने कुरा केही पनि हामी चाहिँ इट्स नट एक्सेप्टेबल। तर चाहिँ हरेक कुरा चाहिँ अब 2-4 अरू कुरा पनि नेपालको सबरेन्टीमा जोड्न थालेपछि हामीले विकासको कुरा कहिले पनि हामीले विकास हामी चाहिँदैन नि भन्नुपर्छ। अर्काको पैसा ल्याएपछि राम्रो खर्च होस् भन्ने हामी चाहन्छ। उनीहरू झन् बढी जागरुक हुन्छ। त्यसमा चाहिँ हामीले एक हिसाबबाट बाहिरबाट आएको पैसा फोकटमा पैसा क्लियर गर्नुपर्छ सर। एकदमै डाक्टर साहब तपाईँले भनेको कुरा के हो भने एमसीसी चाहिँ मुलुकको लागि ट्र्याप होइन भन्ने कुराको क्लियर गर्ने 2टा पक्ष हुन्। एउटा नेपाल सरकार,
अर्को चाहिँ एमसीसी र अमेरिकी गभर्मेन्ट, यो दुईटैले चाहिँ क्लियर गर्दा चाहिँ एमसीसी नेपालका लागि ट्र्याप होइन, अनुदान मात्रै हो र प्रोजेक्ट इम्प्लिमेन्टेसनको लागि हामीले कमिटमेन्ट मात्रै खोजेका हौँ भनेर चाहिँ त्यो ग्यारेन्टी र त्यो क्लियर कट रूपमा चाहिँ स्पष्ट पार्न किन नसक्या? मेन कुरा त्यही हुनुपर्छ। वास्तवमा ट्रान्सप्यारेन्सीको कुरा गरिरहँदा यी दुईटा विषय त ट्रान्सप्यारेन्ट रूपमा चाहिँ आउनु पर्यो नि त। त्यही आउनुपर्छ जस्तो लाग्छ। अनि राजनीतिक दलहरू पनि के गरिरहेका छन् भने इनसाइड द रुम एउटा चाहिँ होइन फेरि सरकार भाषा निर्माण गरेर बसेका छन्, बाहिर चाहिँ के भनिराखेका छन्, होइन हो यो देशको हितमा छन्। राजनीति हिजोकै कुरा गरौँ न, प्रधानमन्त्री ओली भन्दाखेरि लगभग चाहिँ हुनुपर्छ भन्ने, अब चाहिँ फेरि सरकारबाट बाहिर आएपछि उहाँले चाहिँ त्यो हामी चाहिँ विरोधी पार्टी चाहिँ हामीले मतलब छैन त्यो कुरा होइन। प्रजातन्त्रमा भन्ने कुरा चाहिँ जति चाहिँ जिम्मेवारी चाहिँ सरकार चलाउने जिम्मेवारी चाहिँ त्यो सरकारको होला, त विरोधीको द्याट्स अ पार्ट अफ होल सिस्टम भन्ने विरोधीको पनि त्यति नै कमिटमेन्ट हुनुपर्छ नि। जस्तै कि सरकारबाट बाहिर निक्लन सायद हाम्रो वास्ता छैन त्यो त भन्न पाउँ। म एकदमै सपाट भाषा प्रयोग गरेँ, एकदमै रुड त होइन तर सपाट भाषा प्रयोग गरेँ। भारतको कन्सेन्ट ग्रिड लाइनमा लिनुपर्छ भन्ने कारणले पनि नेपालमा एमसीसी विवादित भएको हो डाक्टर साहब? मेरो विचारमा त्यो त होइन जस्तो लाग्छ। के यो आन्तरिक चाहिँ यो पोलिटिक्स चाहिँ धेरै भयो कि यहाँ माने यो हिले खेपाचा बेटी भयो कि हामीले चाहिँ राम्रो कुरा पनि नराम्रो कुरा पनि छुटाउन नसक्ने स्थिति भइसकेको छ हाम्रो। एक किसिमको चाहिँ एन्टी इन्डियन माइन्डसेट त छ नि हाम्रोमा, त्यस कारणले पनि हो कि किन पैसा दिने अमेरिकाले लिने हामी अनि भारतसँग किन यसमा सोधपुछ गर्नु पर्यो भन्ने मानसिकताले पनि काम गरेको हो कि? यो चाहिँ दिज आर कम्प्लिटली डिफ्रेन्ट इस्यु। त्यो इन्डियासँग चाहिँ योसँग चाहिँ गाभिने चाहिँ आवश्यक छ जस्तो मलाई लाग्दैन। अब मुख्य कुरा के भन्दाखेरि अब गाभिन खोज्दै पनि एउटा चाहिँ यो एउटा कोड पनि होला होइन, तर एट द एन्ड अफ दुईवटा कुरा त हामीले विचार गर्नुपर्छ यिनीहरूसँग कुरा कन्टेक्समा। एउटा कुरा के भन्दाखेरि चाहिँ सानो देश अघि मैले पनि सुरुमा नि भने सानो देशको हिसाबबाट हाम्रो सेन्सिटिभिटी बढी हुन्छ अलिकति हामीले चाहिँ होइन। अब फेरि पहिलाको आजको 2007-08 सालको नेपाल र अहिले 77 सालको नेपाल धेरै फरक भइसकेको छ नि। त्यो टाइम यस्तो टाइम छ कि नेपालको एउटा भूभागबाट अर्को भूभागमा जाँदाखेरि इन्डियाको रेल चढेर जानुपर्ने स्थिति छ अहिले। त्यो मानसिकता हामी छोड्नुपर्छ, इन्डियाले पनि छोड्नुपर्छ त्यो कुरा होइन। र दोस्रो कुरा के भन्दाखेरि अब हाम्रो राष्ट्रियता भन्यो भने यो चाहिँ जति चर्को चाहिँ भारतको विरोधी भाषण गर्नु त्यति भोट त आउँछ होला, तर त्यसको चाहिँ अल्टिमेटली देशलाई चाहिँ फाइदा हुन्छ कि भन्ने त्यो कुरा चाहिँ छुट्याउनु आवश्यक छ जस्तो मलाई लाग्छ। र थर्ड कुरा के भन्दाखेरि फेरि एट द सेम टाइम हामीले अहिले इट इज सच ए इन्टरडिपेन्डेन्ट वर्ल्ड होइन, इन्टरडिपेन्डेन्ट वर्ल्ड हिसाबबाट जबसम्म यो अर्थविज्ञको नाताले मैले भन्ने जबसम्म चाहिँ भनौँ न हाम्रो जस्तै कि अब हाम्रो भूगोलले चाहिँ हाम्रो अवस्थिति हाम्रो डिसाइड गरिरहेको छ कि जब चाहिँ इन्डियासँग चाहिँ हामीले जहिले पनि बराबरीको त्यो स्तर हुनुपर्छ, त्यसमा दुविधा हामी हुनुहुन्न। तर चाहिँ स्वार्थ गाँसिएको छ हाम्रो चाहिँ होइन। हामीलाई इन्डिया चाहिँ इन्डियालाई हामीलाई चाहिन्छ र यो कुरा मनन गरिकन हामीले ल इन्डियाले पनि पहिलाको चाहिँ अब त्यो ब्रिटिस टाइमको मानसिकता लिएर चाहिँ बस्छु भनेपछि त्यो कहिले पनि दिस क्यान नेभर बी प्र्याक्टिकल व्यावहारिक चाहिँ कहिले पनि हुनु। त्यही त भारत पनि दोस्रो कुरा नेपालको विषयमा भारत पनि नेहरू डक्ट्रिनभन्दा बाहिर जान चाहिरहेको देखिँदैन। दोस्रो कुरा के भन्दाखेरि फेरि हाम्रो इकोनोमिक पोलिसिज पनि जस्तो डाक्टर साहबले कुरा हाम्रो ट्रेडको डेफिसिटको कुरा गऱ्यौँ अथवा एउटा चाहिँ विद्युतको जलविद्युतको मात्र होइन कि त्यहाँ फ्लड कन्ट्रोलको कुरा आउँछ, खानेपानीको कुरा आउँछ, इरिगेसनको कुरा आउँछ। यो कुरा चाहिँ वेयर सो मच टाइट अप माने यो अर्थविज्ञको नाताले के भन्छ भन्दाखेरि जबसम्म हामीले यो कुरा ग्राउन्ड रियालिटी हामीले मनन गर्दैनौँ
त्योसम्म हामीले कहिले पनि विकास चाहिँ हाम्रो चाहिँ सम्भव छैन, हुन सक्दैन जस्तो लाग्छ कि भन्दाखेरि वर सो टाइड अप। तर यसमा चाहिँ अल्टिमेटली इट मस्ट बी अलवेज अ विन विन सिचुएसन। यो कुरा चाहिँ हाम्रो देशको उपल्लो तहको नेतृत्वले जहिले पनि इन्डियालाई कन्फिडेन्स दिने सम्झाउने कुरा चाहिँ गर्न आवश्यक छ। त्यसैमा हाम्रो चाहिँ बढी खर्चिन आवश्यक छ। होल मिसिनेरी हाम्रो यो परराष्ट्रको मिसिनेरी त्यही किसिमको गियर हुन आवश्यक छ। र अल्टिमेटली के भन्दाखेरि यसमा यो कुरा हाम्रो साइमल्टेनियसली यो विन विन नभएसम्म हाम्रो चाहिँ नेपालको विकास चाहिँ जुन रफ्तारमा हामीले चाहिँ सोचेका छौँ त्यो कुरा चाहिँ अर्थविज्ञको नाताले एउटा चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ यो व्यापारको एउटा जुन कुरा मेरो पहिले विज्ञता थियो त्यसको ओके राइट हुँदैन जस्तो मलाई। ओके, जस्तै डाक्टर ठाकुर सामान्य रूपमा के हो भने जब राजनीतिक आन्तरिक डोमेस्टिक पोलिटिक्स चाहिँ तपाईँको थिल्थिलो हुँदो रहेछ त्यसपछि अन्तर्राष्ट्रिय चलखेलहरू बढ्ने स्वाभाविक हो। डोमेस्टिक पोलिटिक्सकै प्रतिक्रिया स्वरूप चाहिँ हामीले फरेन पोलिसिजलाई चाहिँ परिचालन गर्ने त्यो त एकदम थिल्थिलो छ, कमजोर छ। हामी चाहिँ कस्तो स्थितिमा छौँ? गोलमालको स्थितिमा छौँ। परराष्ट्रको नीति कसरी सञ्चालन गर्ने बारेमै नेपालमा व्यापक डिबेट भइरहँदा पनि त्यसको बारेमा सहज र सरल तरिकाले सरकार चेन्ज भएसँगै चाहिँ नेपालको परराष्ट्र नीतिमा पनि उलटफेर गर्दा रहेछ। यसले गर्दा चाहिँ पछिल्लो समय मुलुकको राजनीति एकतिर बढिरहँदा, एउटा गतिमा बढिरहँदा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल वा इन्ट्रेस्ट नेपालमा बढिरहँदा भोलिका दिनमा यदि हामीले यस्तै हाताजाडली तरिकाले चल्ने हो भने त भोलि सम्भवतः आइपर्ने कठिनाइहरूलाई डिल गर्न त हामी सक्षम छैन रहेछौँ नि त। एमसिसीले त त्यही देखायो। अब एमसिसी त मान्छेले यहाँ नबुझेर हो। वास्तवमा यो नेपालको अहिले वर्तमान परिप्रेक्ष्यमा नेपाल जो यस्तो अस्थिर छ, जहाँ चाहिँ यति समस्या छन् र प्लस चाहिँ अमेरिकन एड जहाँ सुरु भयो कि चाहिँ आतङ्कवादीहरूको घुसपेट नेपालमा भइहाल्छ र अमेरिकनलाई विनाश गर्नलाई लागिहाल्छन्। यो त दुईवटा पार्ट हो। एउटा चिनको कारणले गर्दाखेरि अर्को कुरा भयो। तर चाहिँ दुईवटा वेटको छ। एउटा के भने चिनको नभए पनि अमेरिकन प्रोजेक्ट आयो कि आतङ्कवादीहरू चाहिँ इन्डियाबाट सब पसिहाल्छन् जहाँबाट पनि र यिनीहरूलाई चाहिँ ध्वस्त गर्नलाई लागिहाल्छन्। र हामी चाहिँ एउटा आतङ्कवादीको रणक्षेत्रको भूमि भन्छौँ र हामी बस यताबाट उता भाग्छौँ, उताबाट उता भाग्छौँ। अवस्था जसरी अफगानिस्तान र सिरियामा छ त्यही अवस्थामा जान्छौँ। त्यो कारणले हामीले एमसिसीलाई चाहिँ यो हाम्रो व्यवस्था हो, प्लिज हामीलाई चाहिँ यो व्यवस्था बुझ्नुहोस्। नेपालको अस्तित्व खतरामा हुन्छ। चीन इत्यादिको कुरा त्यो त सेकेन्ड्री कुरा हो। पहिले नेपालकै अस्तित्व नै जब चाहिँ बम्बार्डिङ, अब यो अमेरिकन प्रोजेक्ट हो, बम्बार्डिङ गर्न थाल्यो, गोली मार्न थाल्यो, किडन्याप गरिदियो, के गरिदियो भने त अमेरिकन त आएर डर गरिदिन्छ। सकिगयो। 14वटा चाहिँ अहिले फेरि तपाईँकै माध्यमबाट भन्छु कि सबै कोही जो मान्छे हुनुहुन्छ, पहिले भीम रावलजीले पनि एकचोटि भन्नुभयो त त्यहाँबाट बिर्सिनु भयो। उहाँलाई पनि म भन्छु, भीम रावलजी तपाईँ चाहिँ कमसेकम सोध्नु सरकारलाई। 14वटा ल्याएर चाहिँ पार्लियामेन्टमा देखाऊ कि यो प्रोटोकल यो हो, यो प्रोटोकल यो हो। त्यहाँ हेर्नुहोस् त्यहाँ के लेखेको छ। र तपाईँलाई एउटा सम्झाउँछु म, 2000 सालको कुरा बताउँछु। यो वेस्टर्न चाहिँ पोलिसी छ त्यहाँ। अब नेपाल त एउटा स्ट्रेटेजिकली लोकेटेड यस्तो छ कि चाहिँ यहाँ त मान्छेको धेरै चलखेल हुन्छ। हामी कमजोर भइसकेका छौँ। 2000मा ब्रसेल्समा एलडिसीको चाहिँ कन्फरेन्स भयो, समिट भयो होइन। त्यो 2000 साल त हरेक 10 सालमा हुन्छ। अनि म चाहिँ सुरुदेखि नै समिटमा बसिरहेको छु। फ्रान्सदेखि लिएर हरेक ठाउँमा म गएँ। ब्रसेल्ससम्म गएँ 30वां वर्षमा। त्यहाँ चाहिँ एलडिसीको चाहिँ जब फरेन एडको आयो, त्यो फरेन एडमा के लेखेको छ भने वेस्टर्नहरूले चाहिँ प्रोजेक्टहरू चलाउने र त्यसको सुरक्षाको लागि उसले आफ्नै आर्म फोर्स लग्ने। केही भयो भने उसले आफ्नै आर्म फोर्सले त्यसलाई रक्षा गर्ने। त्यसै बेला डिजाइन भएको। म 2000 सालमा यसलाई चाहिँ रोकिदिएँ, डिफेन्ड गरेँ। तपाईँ आर्म फोर्स नेपालमा चाहिँ ल्याउन सक्नुहुन्न। यो चाहिँ समिटमा यसरी यो कागज पास हुन सक्दैन। मैले रोकेपछि चाहिँ त्यहाँ हाउसमा खैला बेला भयो, रोक्यो।
अरू कुरा भयो, त्यो कुरा पोइन्टमा रोक्यो। त्यसपछि मैले अरू साथीहरूलाई चाहिँ अरू देशलाई गुहार्न थालेँ कि तिमीहरू पनि बोला हेर, यो चाहिँ कुनै पनि देश, बङ्गलादेशलाई जस्तो फरक जाउँ भने तिमीलाई प्रोजेक्ट गएर चाहिँ कुनै अब विदेशी फौज गएर बसिदियो भने तिमीलाई ठिक लाग्छ? इन्डियनलाई पनि भने, सबै डेलिगेट त आएका थिए नि, कि तपाईँहरूलाई राम्रो लाग्छ? चीनलाई भने, अरूलाई भने। भोलिपल्ट चाहिँ त्यहाँ जब चाहिँ फेरि त्यो रोकेँ मैले, अरू क्लोजमा सुरु भयो, त्यो क्लोज रोकिदिएँ मैले। फेरि त्यो क्लोज खुल्न साथ चाहिँ मैले भन्दा पनि अरूहरूले चाहिँ एकदम धुवाँधार तरिकाको गाली गर्न थाले। अनि त्यो चाहिँ ड्रप भयो। त्यो ड्रप गर्ने 2000 सालमा यो डिजाइनलाई ड्रप गर्ने भूमिका खेल्ने मान्छे म हो। तपाईँ यो भन्दै हुनुहुन्छ इन्टरनेसनल कतिपय चाहिँ अनुदानहरू आउँदा त्यो चाहिँ त्यतिकै आउँदैन, त्योसँग मिलिट्री एलायन्सका कुराहरूसँग चाहिँ परोक्ष रूपमा जोडिएको हुन्छ। अवश्य फरेन एड त यो चाहिँ फ्री लन्च हुँदै होइन। यो कन्सेप्ट हाम्रो दिमागबाट हटाइदिनुपर्छ। फरेन एड फ्री लन्च होइन। यो चाहिँ कन्सेप्ट हाम्रो दिमागबाट फ्री लन्च हो भने होइन। उसमा एउटा न एउटा उनीहरूको चाहिँ कसैको चाहिँ क्रिस्चियनको चाहिँ अब्जेक्टिभ होला, कसैको होला यहाँ चाहिँ यो फलाना देशमा पसेर यस्तो बिगारिदिउँ, भारततिर बिगारिदिउँ, कसैको होला चिनतिर बिगारिदिउँ, अथवा कतातिर बिगारिदिउँ। यस्ता यस्ता प्रोग्राम लिएर आइरहेको हुन्छ र या त यो प्रोजेक्ट सबै मै लिइहालौँ, यहाँ अरू प्रोजेक्ट नपसोस् भनेर एउटा एउटा हुन्छ। चाइनाको मात्रै अहिलेको होइन, तर योभन्दा 10 वर्ष अगाडिको चाइना जब चाहिँ उसले चाहिँ 4 मोडर्नाइजेसन चाहिँ जब सुरु गर्यो, त्योभन्दा अगाडिको चाइना कति थियो भने उसको फरेन पोलिसी चाहिँ फ्री लन्च जस्तै थियो। तर अब चाहिँ अमेरिकन चाइनिज पनि फ्री लन्च होइन। म बिट मार्न चाहन्छु, 5-7 मिनट छ। अब यस्तो स्थितिमा छौँ हामी, आन्तरिक, फेरि पनि मेरो सवाल, आन्तरिक पोलिटिक्सको एउटा क्लियर पिक्चर देखिन्छ। सबै थोक गन्जागोल, सरकार गन्जागोल, संसद गन्जागोल, न्याय क्षेत्र गन्जागोल, एभ्रिथिङ आन्तरिक दलभित्र किचुलो, दलहरू आफ्नो पोजिसन क्लियर गरेको अवस्था। एमसिसीको विषयमा आम जनतादेखि लिएर नेतासम्म विभाजित, बौद्धिक जमात पनि विभाजित। यस्तो स्थितिमा अब एमसिसी लिने वा नलिने निर्णय गर्न चाहिँ नेपालले के गर्नुपर्छ? नेपालले चाहिँ नलिने भन्नुपर्छ, किनभने यसले चाहिँ देशको अस्तित्व नै खतम हुन्छ। त्यसैले चाहिँ देशको अस्तित्वको अगाडि चाहिँ अरू कुनै पनि क्लजहरू काम गर्दैन। देशको अस्तित्व खतरामा चाहिँ यसलाई चाहिँ हामीले छोडिदिनुपर्छ। त्यही श्रीलङ्काले त छोडिदियो, श्रीलङ्कामा पनि त गएर दिन आयो, त्यो छोडिदिएपछि त अरू देशमा पनि छोडेको छ। भनेपछि हामीले छोड्न मिल्दैन। जो राटिफाई गर भन्यो, हामी राटिफाई गरेनौँ। सुरुमा एउटा सही गरेर आयो, त्यसपछि चाहिँ उसको चाहिँ रेटिफिकेसन हुन्छ, रेटिफिकेसन हामी गर्दैनौँ भने त खारिज हुन्छ। यो इन्टरनेसनल ल हो। एउटा सही गरेर जस्तो मलाई पठाइदियो चाहिँ जाने, तपाईँ सही गरेर आउँथ्यो एउटा एड, मैले एडमा गएर सही गरिदिएँ। नेपालको चाहिँ मुस्ताङको चाहिँ जिल्ला म फलानालाई बेचिदिन्छु भनेर सही गरेर आएँ भने त्यहाँ त सही गरेर ल तिमीहरू मान्छेले सही गर्यो, अब त मान्नै पर्छ। हुन्छ, म को हो नेपालको मुस्ताङ बेच्ने मान्छे या कुनै चिज बेच्ने मान्छे? राटिफाई त हुँदैन, राटिफाई हुँदैन भने त्यो खारिज हुन्छ। जुन चिज इन्टरनेसनल लबाट चाहिँ वञ्चित गरेका कुराहरू मैले त्यहाँ गरेर आयो भने हाम्रो नेसनल लले मान्दैन। नेसनल लले नमान्ने कुरा त्यो चाहिँ खारिज हुन्छ। त्यही कुरा तपाईँले चाहिँ त्यहाँ गरेर आउनुभयो, जसले चाहिँ यहाँ देशको अस्तित्व खतरामा छ। हाम्रा चाहिँ छिमेकीहरूसँग हाम्रा सम्बन्ध बिग्रिन सक्छ, देशै बाँच्छ कि बाँच्दैन भन्ने चाहिँ कुरामा त यहाँको त हामीलाई राइट छ कि हामीले चाहिँ रेटिफाई गर्दैनौँ। ओके, धन्यवाद डाक्टर साहब। अब यो चुनौती हो हाम्रो लागि, सबैले स्वीकार गरिसके, तपाईँ हामी सबैले स्वीकार गरिसक्यो। एमसिसी मुलुकको लागि चुनौती हो। पास गराउँदा यसमा भएका कतिपय क्लोजरहरू चाहिँ एमेन्डमेन्ट गर्नुपर्ने छ, कतिपय विषयवस्तुहरू चाहिँ देशको हितमा छैन। यावत यति डिबेट भइसकेपछि एमसिसीको सवालमा दलहरू बिचमा र सरकारवालाहरू बिचमा व्यापक चाहिँ एउटा सहमति हुने सम्भावनाको अपेक्षा गर्न सकिन्छ यो बिन्दुबाट अगाडि हेर्दा? अब चाहिँ भन्नु अब डलरको बिच अब सहमति हुनुपर्छ भन्छ, हुनुपर्छ मलाई जस्तो लाग्छ। लिने नलिने आफ्नो अधिकारको कुरा एउटा टुङ्गो त चाहियो। तर एउटा कुरा इन पासिङ एउटा कुरा के म राख्न चाहन्छु भन्दाखेरि अब फरेन एड भन्दा दुईवटा, यो एउटा अनुदान, अर्को ट्रेड
अब ट्रेडको पनि लगानी ट्रेड इन्भेस्टमेन्टको कुरा लगानी कुरा अब हामीले कुनै अब फरेन चाहिँ लगानी इभन चाइना जस्तो देशले त जस्तै कि टिङ साउपिङ आएपछि त्यसको चाहिँ मोस्ट अफ द इन्भेस्टमेन्ट द फरेन उसको लगानी के ओभरसिज बेस्ड चाइनिजहरूको फरेन इन्भेस्टमेन्टले नै त्यो सघाएको थियो वास्तवमा चाहिँ त्यो चाइना जस्तो देशले त त्यो ओपन चाहिँ गर्छन् भन्दाखेरि यो कुरा फेरि चाहिँ विदेशी लगानीको ठुलो महत्त्व हुन्छ कुरा जर्मनीको डेभास्टेसनदेखि जापानकोदेखि कोरिया भन्नुहोस् ताइवान भन्नुहोस् अब यावत जीवनमा अब इभन चाइनाको इनिसियल बेसिस अफ डेभलपमेन्टमा विदेशी लगानी हो कि त्यहाँ जस्तो कि चाइना त्यो यो डेङ्गसाउमा आएपछि मै चाइनामा पढ्दाखेरि हजार चाइनिज स्पेसली चाइनाले रिक्वेस्ट गर्ने जे भिसा भनेर अमेरिकाले दिएको थियो कि चाइनिज जे भिसामा हजार मान्छे चाहिँ चाइनिजहरू त्यहाँ पढ्न आएको छ अमेरिका दे ब्रट इन टेक्नोलोजी र लगानी चाहिँ के भन्दाखेरि उनीहरूको बढी ओभरसिज बेस्ड चाइनिजहरूको लगानी चाहिँ त्यहाँ सदुपयोग भएको अब मुख्य कुरा त्यो कुरा अब हामीले भनौँ न विदेशी लगानी विदेशी साहित्य बिना हामी चल्छ भन्ने कुरो त्यो म अर्थशास्त्रको चाहिँ विद्यार्थी हिसाबले त त्यो कुरा मलाई त्यो अनुभवले मेरो स्टडी अनुभवले चाहिँ त्यो म त त्यो देख्दिनँ त्यसमा नेचुरली तर राष्ट्रिय कुरामा हामी चनाखो हुनु आवश्यक छ कुनै होइन अब हाम्रो सबरेनिटी भन्ने कुरा कुनै देशले एउटा सर्टिफिकेट दिएर आउने कुरा त होइन प्रत्येक नेपालीको रगतमा हुनुपर्ने कुरा त्यो कुरा होइन अब चाहिँ भन्यो अब यही कुरा पहिला होइन हाम्रो आत्मविश्वास नभएको कुरा त चाइनाको BRI पनि त हामीले एक्सेप्ट नगर्ने ठुलो प्रेसर थियो नि हामीले तर हामी चनाखो हुन्छ हाम्रो सबरेनिटी बिकम्स भाइब्रेन्ट सोलङ प्रत्येक नेपालीले चनाखो भएर चाहिँ होइन त्यो भए हाम्रो रगतमा हाम्रो चनाखो पदमा भएको सम्म त रहन्छ नत्र त होइन अब इट मिन्स नथिङ त्यस कारण त्यो हिसाबबाट म अझ पनि के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालको चाहिँ सबभन्दा ठुलो चाहिँ जति हामी अविकसित भन्छ त्यति गङ्गागोल बढी हुन्छ अरू चाहिँ विकसित देश भएपछि अरू पेल्न सक्दैनौँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट फर अस टु यो इकोनोमिक डेभलपमेन्ट इज भेरी इम्पोर्टेन्ट निकै त्यो नभएको खण्डमा हामीले त्यो यो चाहिँ हाम्रो चाहिँ नेपालीहरूको विश्वास चाहिँ आत्मविश्वास चाहिँ रहँदैन आत्मविश्वास नभएको देशले चाहिँ त्यो चाहिँ अब राष्ट्रियताको ढोङ मात्र बसेर हामी चाहिँ त्यति सर्भाइभ गर्न सक्दैन जस्तो मलाई लाग्छ हामी बिट मार्छौँ तर के हो भने राष्ट्रियता र सार्वभौमिकतालाई सर्वोपरि ठानेर यदि अनुदानको रूपमा मात्रै र हामीलाई भोलिको दिनमा कुनै अप्ठ्यारो छैन भने विदेशी सहयोगहरू लिनुमा कुनै समस्या छैन यसमा चाहिँ हामी सबै एकमत हौँ र यदि त्यसमा कुनै समस्या छन् भने त्यसका लागि चाहिँ अनुमोदन गर्नुभन्दा अगाडि त्यसमा चाहिँ हामीले एमेन्ड गर्नुपर्ने जरुरी छ र त्यतातिर MCC र अमेरिकन गभर्मेन्टले पनि नेपालको अहिलेको यो वस्तुस्थितिलाई हेर्दै त्यसलाई चाहिँ पुनर्विचार गर्न जरुरी छ तपाईँ दुवैजनाले धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच डाक्टर साहब थ्याङ्क यू बहुत धन्यवाद तपाईँले यी कुराहरू राख्नुभयो MCC त देशको लागि बिल्कुलै हितकारी छैन यसलाई त रिजेक्टै गर्नुपर्छ तर तपाईँले यसो देउबाजीको भिजिटबाट सुरु गरेको हुनाले देउबाजीबाट नै म कन्क्लुड गरिदिउँ कि चाहिँ देउबाजीले यदि चाहिँ चाह्यो भने भारतसँगको जुन असाधारण सम्बन्ध जो छ हाम्रो एक्स्ट्रा अर्डनरी रिलेसन हो भारतसँग त्यसलाई चाहिँ उहाँले चाहिँ क्यास गर्न सक्नुपर्छ अहिले चाहिँ आएर चाहिँ तुरन्तै केही दिन अगाडि रक्षा मन्त्री राजनाथ सिंहजीले यस्तो राम्रो चिज बोल्नु भएको थियो कि त्यसलाई हामीले चाहिँ बुझ्नुपर्ने र त्यसलाई क्यास गर्नुपर्ने त के भन्नुभयो त भने नेपालसँग त हामी कहिले पनि हामी झगडा गर्नै सक्दैनौँ दुश्मनी गर्नै सक्दैनौँ पऱ्यो भने बरु नेपालसँग हामी बो गर्छौँ झुक्न तयार छौँ तर नेपाललाई हामी माया गर्न छोड्दैनौँ नेपाल हाम्रो त्यस्तो परम मित्र हो भने यस्तो राम्रो स्टेटमेन्ट आएपछि त्यसको त हामीले क्यास गर्न जान्नुपर्छ त्यसमा कसरी गर्ने डिफ्रेन्सेसहरू छन् भने केही छैन भारत नेपाल बसेर हामी मिलाउन सक्छौँ हेर्नुहोस् न फुलबारीको बाटो बङ्गलादेश जानलाई त्यस बेला चाहिँ
त्यो फुलोरिया भन्ने ठाउँमा चाहिँ बम ड्रप भएको थियो त्यहाँ त्यसैले भारतले दिइरहेको थिएन हामीलाई बङ्गलादेश जानलाई, तैपनि भारतले दियो नि हामीलाई। म त्यसै बेला एक्टिङ एम्बेसडर थिएँ, भारतसँग त त्यो बाटो लिएँ मैं, फुलबारीको बाटो बङ्गलादेश जानलाई। त्यहाँ बम खसेको थियो, त्यहाँ ड्रपिङ भएको थियो। भारतले त्यस कारणले चाहिँ सेक्युरिटी पक्षले चाहिँ नजाऊ भन्दै थियो, यो नदिउँ अहिले। तैपनि मैले लिएँ, म हुँदाखेरि लिएँ र भारतले दियो। मैले भने अझ भारतले भन्छु, भारतले दियो। त्यसैले भारतको चाहिँ मनसाय गलत छैन, तर त्यो हामीले डिलिङ गर्नु पर्यो, उसलाई हामीले कन्फिडेन्स दिनुपर्छ, उसको सेन्सिटिभिटी बुझ्नुपर्छ र उसँग मिलेर हामीले गऱ्यौँ भने विन विन गरेर हामी एक अर्काको स्वार्थ बुझ्न सक्यो र त्यसलाई सम्बोधन गर्न सक्यो भने हामीलाई सहज हुन्छ। प्लिज डाक्टर साहब केही छ? डाक्टर साहबले कुरा उठाइहाल्नु भयो। सबभन्दा कुरा इम्पोर्टेन्ट कुरा के छ, इन्डिया भारतसँग 1400 किलोमिटर हाम्रो बोर्डर छ। इन्डियाले त्यो काश्मीरको सानो सीमित क्षेत्रमा इन्डियाको 2-4% चाहिँ जिडिपी चाहिँ खर्च गरेर बसेको छ। त्यस्तो टाउको भएको छ। हामी 1400 बोर्डरमा त हामीले त सिक्योर नेबर हामीले त इन्डिया त सुतेर बसे पनि होइन, त्यस्तो स्थिति छ। त्यो किसिम त्यो आफ्नो जुन चाहिँ भारत महत्त्व त हामीले पनि बुझाउन सक्नुपर्छ कि दिस भेरी इम्पोर्टेन्ट। माने देश न फ्री लन्च, फ्री लन्च माने भारतले माइ गरेर हामीले दिए होइन, यो बाबत चाहिँ हामीले के पाउँछौँ त्यो किसिमको दृश्यता हामीले आवश्यक छ। 1400 किलोमिटर माने कति इन्डियाको जिडिपीको 5-7% चाहिँ त्यो ग्रस डोमेस्टिक 5-7-8% चाहिँ सेभ हामीले गरिदिएका छौँ। त्यो किसिमको चाहिँ ग्रेटिट्युड त हामीले पनि त वी मस्ट। राइट। धेरै धेरै धन्यवाद डाक्टर साहब, समाज संवाद तपाईँ दुवैजनालाई म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। थ्याङ्क यू। दर्शकहरू, आजको लागि संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।